हे नारायण विश्वरूप भगवान आनंद का मालिक चौदह लोक सदा प्रकाश गरने ब्रह्मांड का व्यापक गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पंचैतान् सस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। आज पनि तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 सालको असार महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि 2024 जुन महिनाको मासिक राशिफल। र आज तपाईँको पालो आएको छ अत्यन्तै बौद्धिक राशि, ज्ञानवान राशि, दुई स्वभाव राशि, कालपुरुषको यानि कि समय चक्रको 12 राशि, अन्तिम राशि, जलीय राशि र जल तत्त्व राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10-15 मिनटको भिडियो छ। यदि नाम राशि अनुसार, नक्षत्र अनुसार यदि तपाईँको मीन राशि ढुक्क बनेको छ भने अवश्य पनि यो भिडियो हजुरहरूप्रति नै समर्पित छ, हजुरहरूको लागि तयार पारेको छु। यस्तो महत्त्वपूर्ण राजयोग बनेको छ कि हजुरहरूले थम्बनेलमा देखिसक्नु भएकै छ होला, जुन लक्ष्मी नारायण नामक राजयोग। यो पनि तपाईँलाई डबल डबल त्रिबल त्रिबल राजयोग यहाँ भनेको छ, किनकि 16 गतिबाट बुद्ध देवता कर्कट राशिमा जाँदै हुनुहुन्छ भने 22 गतिबाट शुक्र देवता पनि कर्कट राशिमा नै, एउटै कर्कट राशिमा बुध र शुक्र अत्यन्तै मित्र ग्रह आपसमा योग बनाउँदाखेरि लक्ष्मी नारायण नामक राजयोगको निर्माण हुन्छ। यस्तो राजयोग निर्माण हुँदा तपाईँलाई तपाईँको राशि लग्नबाट, किनकि यो भनेको तपाईँको कुण्डलीको फल नभएर तपाईँको राशि लग्नको राशि फल हो। यो राशि लग्न तपाईँको राशि नामबाट, राशि लग्नबाट म बताउँदैछु, चन्द्रमानको आधारमा, किनकि चन्द्रमा भनेको चन्द्रमा मनसु जायत, चन्द्रो ददाति धनकाञ्चन भूमि लाभ। चन्द्रमा एउटा मनको कारक हो, साइकोलोजिकल हो, मानसिक मजबुतवाला ग्रह हो र सूर्य कलाले युक्त ग्रह, सौन्दर्य प्रेमी, यस्तो किसिमको महान अद्भुत ग्रहको राशि तपाईँको राशि लग्नबाट, किनकि सदाबहार तपाईँको राशि लग्न जहिले पनि मीन लग्न हुन्छ, र मीन लग्नबाट तृतीय स्थानमा यानि कि सुख स्थानमा भन्दै छ तपाईँको लागि बुध शुक्रको योग, लक्ष्मी नारायण नामक राजयोग र साथसाथमा त्रिग्रही नामक राजयोग, र अर्को कुरा सूर्य बुध पनि त्यहीँ भएको कारणले गर्दा सूर्य बुध आदित्य नामक अर्को राजयोग पनि भनेको छ। तिन चार चार पाँच पाँच प्रकारका तपाईँलाई यहाँ राजयोग बनेका छन् भने, अर्कोतर्फ तपाईँलाई 12 स्थानमा शनिदेवले पनि कृषि मन्त्रीसम्मको, शिक्षा मन्त्रीसम्मको बनाइदिनु, अथवा वैदेशिक सफलता विधि सेटलको योग पनि बनाएर शनिदेवले 12 बसेका छन् भने एकतर्फ, र अर्कोतर्फ भने आद्य सायसाथीको दशमा पनि तपाईँ हुनुहुन्छ। आद्य सायसाथीको दौरमा हुँदै गर्दा के के कुरामा तपाईँलाई सावधान हुनुपर्ने हुन्छ, कुन कुन कुराको तपाईँलाई चुनौती आइपुग्ने हुन्छ, यी सम्पूर्ण भिडियोमा आज तपाईँको जानकारी गराउने छु। द्वितीय भावमा बसेर मङ्गलले माङ्गलिक दोष बनाइरहेका छन् भने, तृतीय भावमा बृहस्पति देवताले पनि यहाँ तपाईँलाई बहुत साहसिक पराक्रम शौर्यमा वृद्धि गराइदिनेछन्। त आदरणीय दर्शकवृन्द, पहिलो कुरा गरौँ तपाईँलाई लग्नबाट। लग्न स्थानमा यहाँ सुरुमा पनि तपाईँलाई केही राम्रा कि नराम्रा बताउन सक्नेछु, भिडियोलाई अन्तिमसम्म सुन्नु होला, किनकि दुईवटा कुरा नराम्रा सुन्ने बित्तिकै आत्तिएर लहसिएर डराएर भागिहाल्ने काम नगर्नु होला, किनकि ज्योतिष शास्त्रमा राम्रा नराम्रा हर प्रकारका यहाँ योगहरू हुन्छन्। हामीले देखेको कुरा भन्ने हो तपाईँलाई जे जस्तो छ, किनकि हामीले तपाईँलाई सावधान गराउने हो, डराउनु दिने होइन, किनकि तपाईँ सतर्क रहन सक्नुहुन्छ, तपाईँ सजग रहन सक्नुहुन्छ, ताकि तपाईँको लागि भविष्यमा कुनै आउने खतरावाला छ भने त्यसमा तपाईँ रिस्क नलिनु, तपाईँ त्यसबाट सावधान भएर बस्न पनि सक्नुहुनेछ। त्यस कारण यो कुरालाई तपाईँले सकारात्मक सोच लिएर बुझ्नु होला, र विशेष गरेर लग्न स्थानमा नै तपाईँको राहु देवता र सातौँ स्थानमा केतु देवता यहाँ रहनाले राहु र केतुको बहुत ठुलो पावर छ, मन्त्रीमण्डलसम्ममा टेबल ठटाएर हल्लाएर बोल्न सक्ने पावर, रिस्क पावर, अचानक रातोरात करोडपति बनाइदिने, विज्ञानसम्म तपाईँलाई गएर वैज्ञानिक बनाइदिने, एकैतर्फमा रातौँ रातमा महान फसाएर सेयर मार्केटमा डुबाएर भिकारी कङ्गाल बनाउन सक्ने पनि यही राहु देवता हो, र तपाईँलाई करोडपति बनाइदिने यही राहु देवता हो। र विशेष गरेर राहु एउटा छाया ग्रह भएको कारण यिनका कुनै राशिका स्वामी छैनन्, कुनै अधीनस्थ छैनन्, अधिपति छैनन् कुनै ग्रहका, कुनै राशिका, यिनीहरू छाया ग्रह एउटा ब्राह्मण ग्रह हुन्, तमोगुणी, राहुको मन्त्री र राक्षसको मन्त्री भएको कारणले गर्दाखेरि अत्यन्तै धुर्त, अत्यन्तै रिस्क पावर, मायावी ग्रह भएको कारणले गर्दा लग्नैमा तपाईँको राहु बस्दा यो महिनामा तपाईँलाई हर कसैसँग तपाईँको वर्ग नमिल्न सक्छ, आफन्ती मित्रवर्गहरूबाट सामान्यतया तपाईँलाई केही धोकाधडी विश्वासघात पनि हुनसक्छ, मन अलिकति भ्रमित रहनसक्छ, आगामी आउने दिनहरूको बारेमा सोचेर तपाईँको मनबाट भ्रमित कन्फ्युजन जस्तो हुनसक्छ, तपाईँले कुनै पनि निर्णय लिनुपर्दा तुरन्त निर्णय लिन नसक्नु हुनसक्छ, अलिकति समय लाग्नसक्छ, तपाईँलाई मन अलिकति भयावह हुन्छ, बाहिर तपाईँ देखाउन देखाउनुहुन्न तर बाहिर नदेख
भए पनि मन अन्त अन्तःकरणमा कतै न कतै भयाक्रान्त जस्तो, कतै न कतै एउटा आशङ्कित जस्तो मनमा तपाईँलाई कति उदासीन र सशङ्कितको भाव तपाईँको मनमा कतै न कतै रहन सक्छ। त्यो हुँदा हुँदै पनि फेरि पनि चतुर्याई पन तपाईँलाई रहनेछ, कसैले तपाईँलाई फसाउन दिनु तरिका तपाईँलाई फसाउन ठग्न सक्दैनन्, किनकि अत्यन्तै चतुर ग्रह राहु हो। त्यसै कारणले गर्दा त्यो पनि ज्ञानवान आफ्नो आचार्य महान बृहस्पतिको घरमा गएर बसेको छ मीन लग्नमा। यो अत्यन्तै राम्रो योग बनेको छ र राहुको पूर्ण दृष्टि भनेको तपाईँलाई पञ्चम सप्तम र भाग्यमा पर्नेछ। त्यो पञ्चममा भाग्य राहुको दृष्टि पर्नाले अलिकति तपाईँलाई पेट सम्बन्धी समस्या हुनसक्छ, पेट फुल्न सक्ने, बढी मोटापा बन्न सक्ने, बोसो लाग्न सक्ने, सन्तान सम्बन्धी सामान्य मनमुटाप या पेटको थोरै समस्या या शिक्षा सम्बन्धी केही न केही विद्यार्थीवर्ग हुनुहुन्छ भने शैक्षिक क्षेत्रमा अलिकति विघ्न बाधा अडचनहरू तपाईँलाई आइदिन सक्छन्। कुनै परीक्षार्थी हुनुहुन्छ, तपाईँ विदेशी भाषा पढ्नुभएको छ, कोरियन जापानिज भाषा पढ्नुभएको छ भने अलिकति कतै न कतैबाट थोरै तपाईँको नम्बरले गर्दा अलिकति गडबड हुन सक्ने, सजिलै पास हुन नसक्ने अवस्थामा हुनसक्छ। यसको लागि तपाईँले राहु र केतुको स्थिति आराधना गरेर पनि अगाडि बढ्न सक्ने हुनेछ। र त्यस्तै गरेर सप्तम भावमा केतु विराजमान भएको कारणले गर्दा अलिकति सप्तममा बिजनेस, व्यापार, दैनिक रोजगार, बिजनेस पार्टनर, दाम्पत्य जीवन क्षेत्रमा, सोसली पक्षमा, तपाईँको गुप्ताङ्ग स्थानमा केतुको उपस्थिति र राहुको दृष्टि भएको कारणले गर्दा सामान्य तपाईँलाई पिसाब सम्बन्धी समस्या हुनसक्छ, यौनजन्य सम्बन्धी समस्या पर्न सक्छ, स्तम्भन शक्तिको कमी, शीघ्र पतन, या कुनै कुनै प्रकारको नपुंसकता, अल्पकामुकता, अधिकामुकता, कुनै न कुनै माध्यमबाट तपाईँलाई रक्त अल्पता, या कतै न कतै केही न केही गुप्ताङ्ग बिमारी, पायल्सको बिमारी, गुदा सम्बन्धी बिमारी तपाईँलाई नहोला भन्न सकिन्न। र दाम्पत्य जीवनमा पनि केही न केही समस्या, अडचन, विघ्न बाधा, शङ्का उपशङ्काको विषयलाई लिएर कुनै वाद विवादको पनि स्थिति यहाँ सिर्जना हुनसक्छ श्रीमान श्रीमतीमा। यो क्रममा विशेष सावधानी भएर अगाडि बढ्नुहोला। पार्टनर क्षेत्रमा हुनुहुन्छ, कहीँ कुनै काम गर्दै हुनुहुन्छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भने बहुत सावधान भएर चिनाको निर्जनमा देखाएर दुइटाको नाम जुराएर मात्र अगाडि बढ्नुहोला, नत्र सिधै तरिकाले तपाईँले पार्टनरमा कुनै पनि नयाँ काम हात नहाल्नुहोला। र यस्तै गरेर भाग्य स्थानमा पनि राहुको दृष्टि रहनाले भाग्यले तपाईँलाई साथ त दिनेछ, तर अलिकति चुनौतीयुक्त भएर केही सङ्घर्ष झन्झटिलो बनाएर दिनेछ। यति हुँदाहुँदै पनि फेरि पनि तपाईँको दोस्रो भावमा मङ्गल देवता र बाह्रौँ भावमा शनि देवता आफ्नो आफ्नो घरमा रहेर एक प्रकारले पाप कर्तरी नामक राज्य पनि बनाएका छन् भने, दुर्योग बनाएका छन् भने, अर्कोतर्फ धनवान योग, विदेश सेटलको योग पनि बनाइरहेका छन्। किनकि मङ्गल पनि आफ्नै घरमा छन्, शनि पनि आफ्नै घरमा छन्। यसले गर्दा तपाईँको खर्चमा पनि वृद्धि हुनेछ, कमाइमा पनि वृद्धि हुनेछ। एकातिर कतै लगानी लगाउन सक्नुहुन्छ, कुनै फँसिन सक्छ, या कुनै घर जग्गा जमिन केही बिक्री किनबेच तपाईँले गर्न सक्नुहुन्छ, केही लेनदेन गर्न सक्नुहुन्छ, कुनै लगानी विशेष चाहिने कुरामा तपाईँले लगानी लगाउन सक्नुहुनेछ भने अर्कोतिर कतै न कतैबाट आकस्मिक धनलाभको योगहरू पनि तपाईँले बनेका छन्। किनकि मङ्गल ग्रहले धनभावमा सो राशिमा बसेर बाढीमा अलिकति ओज र तेज वाद विवादमा विजयी बनाउनेछ, तर सामान्य अलिकति कटुता, रोषपूर्ण, थोरै अहङ्कारको भावना पनि तपाईँको मनमा आइलाग्न सक्छ। खानपिनमा अलिकति अस्त व्यस्त जीवन हुनसक्छ, भनेको टाइममा खाना पाउन त पाउनुहुन्छ, तर अलिकति नहाने भोजनमा पनि तपाईँको मन आकर्षित हुनसक्छ। अलिकति यो कुरामा विशेष सावधान रहनुहोला। मङ्गल उष्णताको कारण भएको कारणले गर्दा ब्लड प्रेसर हाई लो हुनसक्ने सम्भावना, मुखमा कति जिउरो पोलिने डल्ने, कुनै सानातिना घाउ खटेर फोडा फुन्सी, चर्मरोग, घमौरा, केही न केही तपाईँलाई अहिले घाँटी शरीरमा रक्त विकार भएको कारणले चर्मरोगहरू हुनसक्ने सम्भावना रहेको छ। एक त गर्मीको मौसम पनि छ, सम्भावित बिमारीहरूमा विशेष सावधान रहनुहोला। स्वास्थ्यभन्दा ठुलो केही छैन, आरोग्य लाभभन्दा ठुलो लाभ केही छैन। यो संसारमा आफन्त, धन, कुटुम्ब, नालनाता भन्दा पनि सबैभन्दा ठुलो एउटा आध्यात्मिक चिन्तन, सात्विक विचारधारा राखेर क्षुद्र दिमागलाई त्यागेर एउटा परोपकारी भावनाले चल्नु भयो भने जीवनमा तपाईँलाई कहिल्यै पछि पर्नुपर्ने छैन। जुन सत्यको धन हो, अन्तिम जीवनमा लिएर जाने खालको यस्तो किसिमको एउटा आध्यात्मिक जीवनमा तपाईँ अग्रसर हुन पाउनुहुनेछ। र बन्धु बान्धव दाजुभाइको पक्षमा विशेष गरेर तपाईँको तृतीय स्थानमा बृहस्पति देवता रहेका छन् भने केही मात्रामा तपाईँको यो बेलामा अहिले पछिभन्दा यो बेलामा यो असारको महिनामा अलिकति दाजुभाइसँग पनि केही राम्रो कुराकानी, मुलाकात, केही सल्लाह सुझावको कुराहरू हुनसक्छन्, आदान प्रदान हुनसक्छ। पुरानो मित्र या दाजुभाइ टाढा टाढा हुनुहुन्थ्यो, देश विदेश हुनुहुन्थ्यो भने पनि कतै न कतैबाट अनलाइन मार्फत या भिडियो कल मार्फत या प्रत्यक्ष भेटघाट पनि हुनसक्ने सम्भावना तपाईँको यो महिनामा रहेको छ, अथवा केही नभए पनि कमसेकम आदान प्रदान राम्रो रहनेछ। र केही सल्लाह सुझावको कुराहरू, केही अवसरको कुराहरू पनि तपाईँलाई आउन सक्छन्, केही सहयोग सपोर्ट पनि उहाँहरूबाट हुनसक्छ। किनकि भाग्यमा बृहस्पतिको दृष्टि पर्नु, सप्तममा बृहस्पतिको दृष्टि पर्नु, सप्तम भावमा सामान्य रूपमा केही रूपमा तपाईँको केतु र राहुको योगबाट अलिकति दोषी योग बन्न बन्दै पनि कतै न कतैबाट बृहस्पतिको पनि पञ्चम दृष्टि त्यहाँ अमृतमय दृष्टि रहनाले ससुराली पक्षबाट श्रीमतीबाट अन्तिममा गएर केही सम्झौता हुनसक्छ। कुनै कुरामा विवाद भए पनि विवाद मेटिन सक्छ, सम्हालिन सक्नुहुनेछ। र विशेष गरेर सालाहरूबाट या ससुराल पक्षबाट तपाईँलाई कुनै न कुनै प्रकारको धनलाभ हुनेछ। र कुनै पार्टनर क्षेत्रमा कुनै बिजनेस, व्यापार, लघु उद्योग, घरेलु उद्योग केही खोल्नु भएको छ भने त्यसबाट पनि तपाईँले मनज्ञ आम्दानी कमाउन सक्नुहुन्छ। कुनै सप्लायरसँग काम गर्नुभएको छ, हिँड्ने डुल्ने सप्लाई गर्ने खालको यात्रासित सम्बन्धितसित तपाईँले काम गर्नुभएको छ भने पनि, या कुनै ब्युटी पार्लर, ब्युटिसियनसित सम्बन्धित हुनुहुन्छ भने विशेष रूपमा तपाईँलाई लाभ यो महिनामा हुनेछ, अत्यन्तै लाभ हुनेछ। किनभने शुक्र, बुध, सूर्य
लक्ष्मी नारायण नाम योग को राजयोग को नाम तब बल्लमा बताने गई रहेको छु। बल्ल राम्रो शुभ फल तपाईलाई पाउँदै हुनुहुन्छ। यो महीना को तपाईले विशेष गरेर 16 गते सम्म पनि ठिकै छ, तर 16 गते पछाडीबाट विशेष गरेर 22 गते पछाडी अन्तिम हप्तामा गएर तपाईको बुध र शुक्र को युति पञ्चममा बन्नेछ। अचानक तपाईलाई आकस्मिक धनलाभको योग बन्नेछ। शैक्षिक क्षेत्रमा तपाईलाई अचानक सफलता मिल्न थालेछ। मनबाट ऊर्जा, नयाँ जोश, नयाँ ज्ञान, नयाँ शिक्षा तपाईलाई प्राप्त हुनेछ। बौद्धिक विकासमा वृद्धि हुनेछ। विवेक जागृत हुनेछ। कुनै निर्णय तपाईले सही निर्णय लिन थाल्नुहुनेछ। मनमा अलिकति ऊर्जाको अनुभव तपाईँले गर्न पाउनुहुनेछ र नयाँ एउटा कुनै विशेष कुनै गुरु या कुनै ज्ञानी विद्वत जनको तपाईँलाई सम्पर्कमा तपाईँ आइ आउन सक्नुहुन्छ। आध्यात्मिक चिन्तन तपाईँको बन्नेछ। धर्म कर्ममा तपाईँको रुचि जागृत हुनेछ। तीर्थ व्रत यात्राहरूको तपाईँलाई योग बन्नेछ। कहीँ न कहीँ धर्म कर्म एउटा माङ्गलिक कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो तपाईँलाई योग यहाँ बनेको छ। तीर्थ व्रत गङ्गा स्नानका योगहरू फलहरू तपाईँले पाउनुहुनेछ र सन्तानको पक्षबाट पनि तपाईँलाई विशेष लाभ रहनेछ। कुनै शैक्षिक मार्गमा हुनुहुन्छ, कुनै परीक्षार्थी हुनुहुन्छ या कुनै कोरियन विशेष के भाषा पढ्नु भएको छ भने पनि तपाईँहरू पूर्ण रूपमा पास हुन सक्नुहुनेछ। वैदेशिक यात्रा तपाईँका सफल बन्नेछन्। धनलाभ अचानक हुनेछ या कुनै पनि तपाईँलाई लटरी सेवा सट्टा भाग्य चिट्टा या कुनै पनि आएको मोटिभेसनल स्पिकर हुनुहुन्छ। अनलाइन तपाईँले काम केही गर्नुभएको छ भने अनलाइन मिडिया, सोसियल मिडिया, पत्रकारिता या कुनै पनि आएको एक्सपोर्ट इम्पोर्ट सम्बन्धी विदेशमा रहेर पनि तपाईँ यहाँ स्वदेशमा रहेर पनि विदेशसित सम्बन्धित अथवा टाढा टाढाबाट कुनै चिजहरू मगाउने कुनै दोस्तीको मार्फत कुनै अनलाइन फर्म मार्फत यस्ता गर्ने कामहरूमा तपाईँ विशेष सफल तपाईँ बन्न सक्नुहुन्छ। बाढीमा निखार आउनेछ, ओजस्विता आउनेछ र कुनै जहाँ तपाईँ बोलेर खानेकुराहरू छन्, ज्योतिषी हुनुहुन्छ या कुनै प्रोफेसनल हुनुहुन्छ, कुनै टिचर हुनुहुन्छ, मास्टर हुनुहुन्छ या उद्योग उद्घोषक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या कुनै कथा वाचक हुनुहुन्छ भने यस्ता जहाँ तपाईँ बोलेर खानुपर्ने अवस्था हुन्छ, यस्तो अवस्थामा तपाईँलाई विशेष किसिमको यहाँ लाभको योग पनि बनेको छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर राहु र केतुको स्थिति आराधना गर्न नबिर्सनु होला। हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्न अथवा हनुमान बजरङ्ग बाण पाठ गर्नुभयो भने राहु केतु शनि यी कुनै पनि दुष्ट प्रवृत्तिका तपाईँका गुप्त शत्रुहरू सबै समान हुनेछन्। राहुको दोष नाश हुनेछन् र हल्का आंशिक यहाँ तपाईँको बाणी भावमा बसेर मङ्गलले अलिकति खर्चमा पैसामा नमच्ने बनाउने खर्च अस्तव्यस्त पारिवारिक क्लेश बनाइदिने जुन योग बनेको थियो। अष्टममा पत्नीको अथवा पतिको आयुमा जुन मङ्गलले दृष्टि लगाएको कुनै दुर्घटना चुरपटकका योग एक्सिडेन्टका योगहरू बनाइरहेका थिए, यी योगहरूलाई पनि अलिकति कमर्सियल बनाउने खालको तपाईँलाई हुनेछ। भगवान् श्री मङ्गलको स्थिति आराधना, ऋणकर्ता ऋणहर्ता मङ्गल स्तुति स्तोत्र पाठ या कुनै पनि तपाईँले भगवान् श्री गणेशलाई 21 दुबाका मण्डल, हरिया ताजा दुबाका मण्डलले चढाइदिनुहुन्छ अथवा विशेष गरेर गणेश भगवान्को पूजा अर्चना गर्नुहुन्छ या ओम गम गणपतये नमः भनेर एक माला सके, एक माला बिहान, एक माला बेलुकी, यति पनि गर्न नसके कमसेकम 5 मिनट 10 मिनट जति भन्नुहुन्छ पूर्व अथवा उत्तर फर्केर ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर एकान्त धैर्यपूर्वक नातिकन हल्का मन्द मन्द स्वरमा पनि गर्न सक्नुहुन्छ, मनमन पनि गर्न सक्नुहुन्छ। उठै नचलाए गर्नुभयो भने झन् श्रेष्ठतालाई जप, मानसिक जप भनिएको छ। यस किसिमबाट तपाईँले उत्तम कोटिको जप गरेर भगवान् श्री गणेशको कृपा प्राप्त गर्नुभयो भने हरेक काममा तपाईँलाई सफलता मिल्नेछन्। जुन चलिरहेको आद्य साढे साथीले तपाईँलाई भागादौडी अस्त व्यस्त गराइरहेको छ, एकचोटि हुने काममा दुईचोटि तिनचोटि चारचोटि धाउनु परिरहेको छ भने कुनै कुरा बिर्साइदिने खालको एउटा योग बनेको छ। खुट्टामा समस्या चोटपटकका योगहरू बनेका थिए भने यी सम्पूर्ण योगहरूलाई पनि नाश गर्नेछन्। भगवान् श्री गणेशको कृपा आशीर्वाद प्राप्त गर्नुभयो भने श्री गणेशको स्थिति आराधना गर्दै अगाडि बढ्नु होला। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। कुनै कुरा सुन्दै जाँदा भन्दै मैले भन्दै जाँदा तपाईँले सुन्दै जाँदा केही कुरा पुगे जस्तो लागेको छ भने, कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ या मैले कुनै कुरा भन्न छुटाएको जस्तो लाग्नु भएको भन्नुभएको छ भने अवश्य पनि आफ्ना अमूल्य सल्लाह सुझाव र कुनै पनि प्रतिक्रिया आफ्ना समस्या जिज्ञासा राख्न नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र विशेष गरेर अहिलेसम्म तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र नयाँ दर्शक हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि एउटा सब्सक्राइब पनि गरिदिनु होला र साथसाथमा यदि आफ्नो जन्मको नली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै नराम्रो यस्तो सपना देख्नुभयो, सपनाको गलत अर्थ बुझ्न सक्नु भएन, गलत अर्थ लाग्यो या केही भयो त्यस्तो डराउनु खालको सपना भयो भने त्यसको वास्तविक रहस्य के हो भनेर बुझ्न छ भने तपाईँ अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ र त्योभन्दा पनि विशेष तपाईँ आफ्नो जन्मकुण्डली चिनाटीपन, कुण्डली मिलान या अनलाइन ज्योतिष कोर्स सेवा लिन सिक्न पढ्न ट्युसन पढ्न चाहनुहुन्छ, आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै पनि वास्तु सम्बन्धी टिप्स परामर्श चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ र अहिलेसम्म हजुरहरूले वाट्सएप नम्बर स्क्रिनमा देखिसक्नु भएकै छ 9827443443। अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर हो 9827434343। यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफ्नो भोइस मेसेज मार्फत या लिखित मार्फत आफ्ना समस्या जिज्ञासा या कुनै पनि राख्न सक्नुहुनेछ। जन्ममिति, जन्म महिना, जन्म समय र जन्मस्थान यदि याद छ भने त्यो तपाईँले
लिखित में वॉइस मैसेज छोड़ना सकूँ व्हाट्सएप में आएर रो जन्मकुंडली चिन्ह टिप्पण के बनाए तब मिति याद छेन अवश्य चिन्ह टिप्पण को फोटो खींचे भी तब पठान सकूँ तेस तब हेन सकने कुछ भी मध्यम तब व्हाट्सएप में आईदी भाई भी मैं धीरे सजिले होने र सामान्य दक्षिणा सामान्य अन्न शुल्क तपाईले अवश्य पनि पहिले पेमेन्ट गर्नुपर्ने हुन्छ जसको लागि तपाईको सुविधाको लागि क्यूआर कोड अथवा खाता नम्बर मैले व्हाट्सएप पनि उपलब्ध गराइदिने छु त दर्शकवृन्द आजको बसामा यति नै र जाँदा जाँदै विशेष गरेर यदि तपाई नयाँ दर्शक पहिलोपटक हेर्दै हुनुहुन्छ यस च्यानलबाट अन्य पनि के कुराहरू हेर्न पाइन्छ त भनेर तपाईलाई जिज्ञासा मनमा लागेको छ भने बहुत कुरा तपाईले सुन्न पाउनुहुनेछ सुन्नुसहित कस्ता कस्ता विषय हेर्न पाउनुहुँदो रहेछ विशेष गरेर ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्ग ज्योति सपना शकुन तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड हवन यज्ञ अनुष्ठान अङ्ग ज्योतिष हस्तरेखा तपाईँले कुनै पनि तन्त्र मन्त्र सम्बन्धी तपाईँलाई कुनै पनि कसैले जादु टुर्नामेन्ट गरेको छ काल कुनै कुलपित्री बिग्रेका छन् कसैले केही बिगार गरिदिएको छ कसैले मोहनी लगाइदिएको छ कसैले भस्म राखेको छ तपाईँका काम धन्दाहरू कसैले ठप्प पारिदिएका छन् यस्ता कुनै पनि प्रकारका समस्या हुन्छ कुनै स्वास्थ्य सम्बन्धी वैवाहिक सम्बन्धी प्रेम सम्बन्धी आर्थिक सम्बन्धी बिजनेस व्यापार सम्बन्धी कुनै पनि प्रकारले तपाईँ यदि दुःखी पीडित कतैबाट पनि तपाईँले एउटा मनमा एउटा असन्तुष्टिको भावनामा एउटा दुःखद अवस्थामा हुनुहुन्छ भने अवश्य पनि एकपल्ट तपाईँले मेरो परीक्षा पनि लिन सक्नुहुन्छ ज्योतिषशास्त्रको एउटा परीक्षा मलाई एउटा सबै ठुलो अवसर प्रदान गर्नुहोला एउटा सेवाको अवसर दिनुहोला भन्दै बिदा माग्न चाहेँ बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि।